हेलो सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई BCA को रिरजिस्ट्रेसन फर्म कसरी गर्न सकिन्छ अनि त्यो रिरजिस्ट्रेसन फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा चाहिँ कसरी अपलोड गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरहरूले ICA को वेबसाइट ica.edu.mp मा जानुहोस्। त्यसमा गइसकेपछि हजुरहरूलाई यस्तो खालको एउटा होम पेज ओपन हुन्छ। त्यो होम पेजको चाहिँ हजुरहरू स्टुडेन्ट जोनभित्र जानुहोस्। स्टुडेन्ट जोनमा गएर अलिकति स्क्रोल गरिसकेपछि हाम्रो स्टुडेन्ट मेनुभित्र चाहिँ रिरजिस्ट्रेसन फर्म भएको हुन्छ। त्यसैले यो डाउनलोड एक्जाम एन्ड रिरजिस्ट्रेसन फर्मलाई क्लिक गर्नुहोस्। क्लिक गरेर अलिकति स्क्रोल गरिसकेपछि यहाँ चाहिँ हजुरहरूको सब्जेक्ट वाइजको चाहिँ रिरजिस्ट्रेसन फर्म राखिएको छ। त्यसमध्ये हजुरहरू चाहिँ फोन नम्बरको BCA सेकेन्ड टु 6th सेमेस्टर रिरजिस्ट्रेसन फर्ममा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो रिरजिस्ट्रेसन फर्म चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भएको रिरजिस्ट्रेसन फर्मलाई चाहिँ ओपन गर्नुहोस्। यो रिरजिस्ट्रेसन फर्मलाई चाहिँ हजुरहरूले ह्यान्ड रिटनमा लेखेर पनि राख्न सक्नुहुन्छ अथवा हजुरले चाहिँ यसलाई चाहिँ वर्डमा कन्भर्ट गरेर पनि एडिट गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि सबैभन्दा फर्स्टमा हजुरहरूले चाहिँ BCA मा टिक लाउनुहोस्। त्यसपछि हजुरहरूले कुन सेसनमा रिरजिस्ट्रेसन गर्दै हुन्छ त्यो सेसनमा चाहिँ टिक लगाइदिनु पर्ने हुन्छ। यदि जनवरीमा गर्दै हुन्छ भने जनवरी, जुलाईमा गर्दै हुन्छ भने जुलाईमा, अनि गर्नुभएको सेसन 2023 हो भने 23 लेखिदिनुहोस्। युनिभर्सिटीले प्रोभाइड गरेको 9 डिजिटको इनरोलमेन्ट नम्बर 1 नम्बरको बक्समा लेखिदिनुहोस्। हजुरहरूको प्रोग्राम कोड चाहिँ BCA हुन्छ। OSC कोड चाहिँ हजुरको 9602 हुन्छ। हजुरहरूको नाम क्यापिटल लेटरमा लेखिदिनुहोस् यहाँ। त्यसपछि हजुरले एडमिसन गर्दाखेरि प्रोभाइड गर्नुभएको एड्रेस चाहिँ यहाँ लेखिदिनुहोस्। डिटेल्स अफ फी रेमिटेन्स भन्ने अप्सनमा चाहिँ हजुरहरूले केही पनि गर्न पर्दैन। त्यसपछि 7 नम्बरमा भएको BCA प्रोग्रामभित्र चाहिँ हजुरहरू चाहिँ कुन सेमिस्टरमा चाहिँ रिरजिस्ट्रेसन गर्दै हुन्छ त्यो सेमिस्टरमा टिक लगाइदिनुहोस्। यदि 2nd सेमिस्टरमा रिरजिस्ट्रेसन गर्दै हुन्छ भने 2nd सेमिस्टरको बक्समा चाहिँ टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि अरू हजुरहरूले केही पनि भर्न पर्दैन। अलिकति स्क्रोल गरिसकेपछि हजुरहरूले रिरजिस्ट्रेसन फर्म भर्नुको डेट, हजुरको सिग्नेचर, हजुरको इमेल एड्रेस र मोबाइल नम्बर लेखेर चाहिँ फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा अपलोड गर्न सक्नुहुन्छ। यो फर्म चाहिँ हजुरहरूले भरिसकेपछि चाहिँ यस्तो देखिन्छ। यो फर्मलाई स्टुडेन्ट लगइनमा अपलोड गर्नको लागि हजुरहरू फेरि ब्याक टु ICA को होम पेजमा जानुहोस्। त्यसपछि स्टुडेन्ट जोनभित्र जानुहोस्। अलिकति स्क्रोल गर्नुभयो भने चाहिँ स्टुडेन्ट लगइनमा चाहिँ डाइरेक्ट साइन इन विथ गुगल गरिदिनुहोस्। त्यसपछि आफूले प्रोभाइड गरेको इमेल एड्रेसमा क्लिक गर्नुहोस्। अर्को नयाँ खालको एउटा होम पेज ओपन हुन्छ। त्यो पेजमा अलिकति स्क्रोल गर्नुभयो भने लेफ्ट साइडपट्टि एक्सटर्नल लिङ्कभित्र अपलोड रिरजिस्ट्रेसन फर्ममा क्लिक गर्नुहोस्। फेरि अलिकति स्क्रोल गर्नुभयो भने चाहिँ हजुरले चाहिँ अबको रिरजिस्ट्रेसन फर्मलाई चाहिँ आइदर PDF अर वर्ड फर्मेटमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यो फाइललाई चाहिँ यहाँ चुज गरिदिनुहोस् अपलोड गर्नको लागि। त्यसपछि हजुरहरूले रिरजिस्ट्रेसन गर्नुभएको सेसनमा टिक लगाइदिनुहोस्। अनि हजुरहरूको चाहिँ यहाँ 3टा पेमेन्ट मेथड छ। यो 3टा मध्ये हजुरलाई जुन सजिलो लाग्छ त्यही पेमेन्ट मेथडबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यो भिडियोमा हजुरहरूलाई ब्याङ्क भाउचरबाट कसरी पेमेन्ट गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। हजुरले चाहिँ ब्याङ्कमा डिपोजिट गर्नुभएको डिपोजिट स्लिप चाहिँ आइदर PDF अर JPEG फर्मेटमा हुनुपर्छ। त्यो फाइललाई यहाँ चुज गरिदिनुहोस्। त्यसपछि हजुरले कुन ब्याङ्कबाट डिपोजिट गर्नुभयो त्यो ब्याङ्कको नाम लेखिदिनुहोस्। यहाँ कति अमाउन्ट डिपोजिट गर्दै हुनुहुन्छ त्यो अमाउन्ट लेखिदिनुहोस्। अनि हजुरले चाहिँ कुन डेटमा चाहिँ डिपोजिट गर्नुभएको छ त्यो डेट चाहिँ यहाँ हजुरहरूले लेखिदिनु पर्ने हुन्छ अनि फर्मलाई सब्मिट गरिदिनुहोस्। हजुरको फर्म सब्मिट भयो भने चाहिँ यो रिरजिस्ट्रेसन फर्म हेज बिन सक्सेसफुली सबमिटेड भनेर आउँछ। थ्याङ्क यू।